केमा बढ्यो केमा घट्यो कर। आगामी आर्थिक वर्षमा राजस्व मार्फत 13 खर्ब 15 अर्ब रुपियाँ सङ्कलन गर्ने लक्ष्य लिएको सरकारले कैयौं माल सामानमा झ्याप्पै कर बढाएको छ भने केहीमा घटाएको छ। बिहिबार संघीय संसदमा प्रस्तुत गरिएको बजेट मार्फत विभिन्न वस्तु तथा सेवाका करको दरमा हेरफेर गरिएको छ। चासोका रूपमा हेरिएको विद्युतीय सवारीमा भन्सार दर र व्यक्तिगत आयकरको सीमा यथावत राखिएको छ। सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिसोर्टलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट दिएको छ। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट हुने व्यवस्था मिलाइएको छ। 20 वर्षभन्दा पुराना तथा सञ्चालनमा आउन नसक्ने सवारी तथा निजी सवारी साधनको लागत कट्टा गर्ने प्रयोजनका लागि अन्तिम 2 वर्षको आयकर बुझाएर बाँकी आयकर छुट दिने व्यवस्था गरिएको छ। राजस्व छुट सुविधामा पैठारी गर्न पाइने बिरामी बोक्ने एम्बुलेन्समा विद्यमान 16 लाखको मूल्य सीमा सरकारले हटाएको छ। सरकारले इलेक्ट्रोनिक चुरोट अर्थात् भेपको आयातमा बन्देज लगाएको छ। यद्यपि आगामी आर्थिक वर्षको बजेटमा सरकारले स्वास्थ्य जोखिम करका रूपमा प्रति किलो 7.25% र अन्य मुलुकबाट आयात गर्दा 15% लाग्ने गरेकोमा घटाएर सार्क मुलुकका लागि प्रति किलो 6% र अन्य मुलुकका लागि 10% बनाइएको छ। चुकुन्दरको चिनी सार्क मुलुकका लागि 6% र अन्य मुलुकका लागि 20%बाट भन्सार लाग्ने गरेकोमा सार्क मुलुकका लागि लाग्ने भन्सार यथावत राखिएको छ। अन्य मुलुकका लागि 15% भन्सार लाग्ने व्यवस्था गरिएको छ। खाँडसारी चिनी, उखुको अन्य चिनी र मिश्रीको भन्सार प्रति किलो 30% लाग्ने गरेकोमा त्यसलाई घटाएर 15% बनाइएको छ। फ्रुट पल्स भन्सार बढाएर 10%बाट 15% बनाइएको छ। सुप, ब्रोथ र त्यसका लागि चाहिने वस्तुको भन्सार महसुल 20% रहेकोमा त्यसलाई बढाएर 30% बनाइएको छ। सुर्ती रहित सुगन्धित सुपारी प्रति किलो 100 रुपियाँ भन्सार लाग्ने गरेकोमा त्यसलाई परिमार्जन गरेर 40% कायम गरिएको छ। सरकारले इनर्जी ड्रिङ्क, जौबाट बनेको बियर आयात लगायतमा प्रति किलो निश्चित रुपियाँ भन्सार लगाउँदै आएकोमा परिमार्जन गरेर प्रतिशत दर कायम गरिएको छ। यस अनुसार इनर्जी ड्रिङ्कको भन्सार प्रति लिटर 100 रुपियाँ भन्सार लाग्दै आएकोमा घटाएर मूल्यको 40% कायम गरिएको छ। हल्का पेय र बास्नायुक्त दुधका पेय पदार्थको भन्सार पनि प्रति लिटर 40% कायम गरिएको छ। जौबाट बनेको बियर आयातमा प्रति लिटर 200 भन्सार लाग्ने गरेकोमा परिमार्जन गरेर 80% बनाइएको छ। ताजा अङ्गुरको वाइन र अल्कोहल हाली सुरक्षित गरिएको फोर्टिफाइड र स्पार्किङ वाइनको भन्सार प्रति लिटर 300 रुपियाँ रहेकोमा परिमार्जन गरेर 80% कायम गरिएको छ। छ्याङ अर्थात् कन्ट्री बियर, स्याम्पेन, सेरी, मिट, पेरी र साइडरको भन्सार प्रति लिटर 40%बाट बढाएर 80% बनाइएको छ। सिगार र चुरोटको प्रति 1000 खिल्लीको भन्सार 9000 रुपियाँ रहेकोमा बढाएर 11000 पुर्याइएको छ। तयारी बिडी, फिल्टर भएको विभिन्न लम्बाइका चुरोट र सिगारमा प्रति 1000 खिल्ली 4500 रुपियाँ भन्सार लाग्दै आएकोमा बढाएर प्रति 1000 खिल्ली 5500 बनाइएको छ। चुरोट तथा बिडीका लागि प्रशोधित सुर्तीको प्रति किलो 30%बाट भन्सार बढाएर 60% पुर्याइएको छ। केमा कर बढ्यो केमा घट्यो, बाँकी अर्थमन्त्री विष्णु पौडेलबाटै सुन्नुहोस्। कर प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड र अभ्यास अनुकूल बनाउँदै बाह्य पुँजी र प्रविधि आकर्षित गर्न जरुरी छ। कर परिपालना सुधार र राजस्व छुवाट नियन्त्रण गर्दै राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन आवश्यक छ। तसर्थ राजस्व प्रणालीको उत्पादकत्व वृद्धि गर्न आगामी आर्थिक वर्षका लागि व्यय बमोजिमको उद्देश्य तय गरेको छु। आर्थिक क्रियाकलापलाई प्रोत्साहित गर्दै करको दायरा फराकिलो बनाउने, कर कानुनमा सामूहिक सुधार र सरलीकरण गरी स्वैच्छिक कर सहभागिता बढाउने, करदाता मैत्री पारदर्शी र स्वचालित राजस्व प्रणालीको विकास गर्ने, राजस्व प्रशासनको दक्षता अभिवृद्धि गरी राजस्व छुवाट नियन्त्रण गर्ने, गैर कर राजस्वलाई प्राकृतिक स्रोत साधनको दिगो उपयोग र लागत प्रभावी हुने गरी परिचालन गर्ने। अब म आर्थिक वर्ष 2082-83 को राजस्वसँग सम्बन्धित कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। कर कानुनहरूमा समयानुकूल सुधार। अन्तर्राष्ट्रिय स्तरमा कर प्रणालीमा आएका परिवर्तन र नवीन व्यावसायिक ढाँचालाई सम्बोधन गर्ने गरी मूल्य अभिवृद्धि कर, आयकर र अन्तःशुल्क सम्बन्धी कानुनको पुनरावलोकन गरिनेछ। मूल्य अभिवृद्धि करमा बहुदर लागू गर्न प्राप्त सुझाव समेतलाई मध्यनजर गर्दै यसको सान्दर्भिकता र व्यवहारिक प्रयोगका सम्बन्धमा अध्ययन गरिनेछ। विषयगत कानुनहरू संशोधन गरी गैर कर राजस्वका दरहरू सामयिक बनाइनेछ। औद्योगिक संरक्षण र लगानी प्रवर्धन।
सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिसोर्टलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट दिने व्यवस्था मिलाएको छु। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट हुने व्यवस्था मिलाएको छु। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्र आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था मिलाएको छु। 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था मिलाएको छु। काठ तथा काठजन्य सामग्रीको गुणस्तरीय उत्पादन तथा उपभोग बढाउन काठ सिजनिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मिल मेसिनरी पैठारी गर्दा 1% मात्र भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छु। प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि मिल मेसिनरी तथा उपकरण पैठारी गर्दा भन्सार महसुल हटाई अन्य कर तथा महसुल खारेज गरेको छु। फुटबल, क्रिकेट र बहुउद्देश्यीय रङ्गशालाको पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने यन्त्र उपकरण तथा खेल सामग्रीको पैठारीमा 1% भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छु। ग्रिन हाइड्रोजनको उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरेको छु। ग्रिन हाइड्रोजनलाई 5 वर्षसम्म आयकर छुट हुने व्यवस्था मिलाएको छु। सौर्य तथा वायु ऊर्जाबाट विद्युत सञ्चय गर्न आवश्यक पर्ने ब्याट्री तथा अन्य यन्त्र उपकरणको पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरेको छु। विद्युतीय सवारी साधनको चार्जिङ मेसिन उत्पादन तथा एसेम्बलिङ गर्ने उद्योग स्थापनाका लागि आवश्यक पर्ने उपकरण पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरेको छु। साथै यस्ता उद्योगलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाएको छु। 30 वर्षभन्दा पुराना र वा सञ्चालनमा आउन नसक्ने सार्वजनिक तथा निजी सवारी साधनको लगत कट्टा गर्ने प्रयोजनका लागि अन्तिम 2 वर्षको आयकर बुझाएमा बाँकी आयकर छुट दिने व्यवस्था मिलाएको छु। सडक, सिंचाई, जलविद्युत आयोजनामा सुरुङ प्रविधिको प्रवर्धन गर्न निजी क्षेत्रले टनेल बोरिङ मेसिन पैठारी गर्दा 1% भन्सार महसुल लिई बाँकी कर तथा महसुल छुट दिने व्यवस्था गरेको छु। ढुवानी सेवा प्रदायक व्यवसायले प्राकृतिक व्यक्तिको ढुवानीका साधन भाडा बापत अग्रिम कर कट्टी गरी भुक्तानी गरेकोमा सो भाडा बापतको रकम करयोग्य आय गणना गर्दा खर्च कट्टी गर्न पाउने व्यवस्था गरेको छु। साबिकमा आन्तरिक राजस्व विभागबाट स्वीकृति प्राप्त अवकाश कोषहरू कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष वा निवृत्तिभरण कोषद्वारा सञ्चालित अवकाश कोषमा अनिवार्य रूपमा आबद्ध हुनुपर्ने व्यवस्था गरेको छु। मूल्य अभिवृद्धि कर तथा अन्तःशुल्कको विवरण बुझाउन वा कर दाखिला गर्न नसकेका व्यक्तिलाई विवरण र कर बुझाएमा ब्याज, थप दस्तुर, विलम्ब शुल्क र जरिवानामा सहुलियत दिएको छु। अन्तर्राष्ट्रिय हवाई सेवा कम्पनी र सोका हवाई टिकटको कारोबार गर्ने व्यक्तिले मूल्य अभिवृद्धि करमा दर्ता भई बुझाउन बाँकी कर रकम बुझाएमा ब्याज, दस्तुर र जरिवाना मिना हुने व्यवस्था मिलाएको छु। आय विवरण पेश नगरेका करदातालाई कार्यालयबाट गरिएको संशोधित कर निर्धारणबाट सृजित बक्यौता फरफार गर्ने मौका दिएको छु। डिजिटल भुक्तानीलाई प्रोत्साहित गर्न समाशोधन गृहको सेवामा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज गरेको छु। खाद्यान्न, गेडागुडी, फलफुल लगायत वनस्पतिजन्य, पशुजन्य तथा दुधजन्य पदार्थमा भन्सार बिन्दुमा लाग्दै आएको अग्रिम आयकर खारेज गरेको छु। श्रवण शक्ति कमजोर भएका व्यक्तिका लागि आवश्यक पर्ने श्रवण यन्त्रमा लाग्ने मूल्य अभिवृद्धि कर खारेज गरेको छु। हवाई वा स्थल मार्गबाट नेपाल प्रवेश गर्ने यात्रीले नेपालमा विनिमय हुने 5000 अमेरिकी डलर बराबरको विदेशी मुद्रा वा ट्राभलर चेक साथमा ल्याउन पाउने र सोभन्दा बढी भन्सार बिन्दुमा घोषणा गरी ल्याउन सक्ने व्यवस्थालाई सहजीकरण गरिनेछ। राजस्व छुट सुविधामा पैठारी गर्न पाउने बिरामी बोक्ने एम्बुलेन्समा विद्यमान रु 16 लाखको मूल्य सीमा हटाएको छु। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहित गर्न, वातावरण प्रदूषण न्यूनीकरण गर्न र विद्युतको आन्तरिक खपत बढाउन त्यस्ता सवारी साधनमा लगाइएको सबै प्रकारका कर तथा महसुललाई यथावत राखेको छु। करको दायरा विस्तार तथा आधार संरक्षण। मदिरा, बियर, सुर्ती र चुरोटको आयातमा
लाग्दै आएको भन्सार महसुल दरमा वृद्धि गरेको छु। भन्सार महसुलका केही दरमा समायोजन गरेको छु। विद्यमान अन्तःशुल्क दरमा सामान्य वृद्धि गरेको छु। स्वास्थ्य जोखिम करको दायरा विस्तार गरेको छु। विद्युतीय बिजोग प्रणालीमा करदाताको आबद्धता बढाउँदै केन्द्रीय बिजोग अनुगमन प्रणालीको दायरा फराकिलो बनाइनेछ। करदाता शिक्षा र कानुनको परिपालनको माध्यमबाट स्वैच्छिक कर सहभागिता अभिवृद्धि गरिनेछ। सबै किसिमका डिजिटल कारोबारलाई करको दायरामा ल्याउन डिजिटल सर्भिस ट्याक्सको आधार विस्तार गरिनेछ। कर छुट सहुलियत तथा सुविधालाई समयानुकूल परिमार्जन गरी कर खर्च प्रणालीलाई औचित्यपूर्ण बनाइनेछ। व्यापार सहजीकरण तथा सेवा प्रवाहमा सुधार, अस्थायी पैठारी हुने सवारी तथा ढुवानी